So once again, hello and welcome back, guys, into my next another vlog. अहिले चाहिँ म कलेज भएर साइकलमा म फर्किरहेको छु. अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा चाहिँ हाम्रो सिंहदरबार क्रस गरेर म अगाडि माइतीघर त माइतीघर भन्छन् अब एडर नै यो पहिले चाहिँ कसको माइतीको घर भएर हो यसको नामै माइतीघर रहेको हो बट आई डोन्ट नो तर यसलाई चाहिँ माइती घर नै भन्छ सो इफ यु गाइज होइन नो दिस होइन सो प्लिज लेट मी कमेन्ट डाउन बिलो सो अहिले चाहिँ 11 बजेको अवस्था छ अफिस टाइम यहाँ चाहिँ एकदम जाम छ अगाडिबाट देख्न सक्नुहुन्छ यहाँको जाम सो फेरि म बगबग लिएर आइसकेको छु आफ्नो अब रुममा पुग्दासम्म त अब यसो टाइम पास त गर्नु पऱ्यो नि त होइन त्यही भएर बोल्दै साइकलमा अभियसली म एक्लै छु सो एक्लै पनि के गर्नु होइन यत्तिकै बोल्दै हाम्रो यहाँको यसो काठमाडौँको जाम आउटडोर एक्टिभिटिज होइन साइक्लिङ फिटनेस गर्दै म यसो रुममा जाँदासम्म के कस्तो घटनाहरू घट्छ बाटोमा हाम्रो पब्लिक रियाक्सन सेज वेल गर्दै चाहिँ म जाँदैछु होइन सो यस्तो टिम गाइज होइन आज चाहिँ म एकदम अब के कस्तो हुन्छ घटनाहरू यसो तलमा म बानेश्वर हुँदै जाउँ कि सोचिरहेको छु आज अब हेरौँ होइन कतातिरबाट हुन्छ सो म जहाँबाट जान्छु होइन गाइज होइन स्टे ट्युन म चाहिँ हजुरहरूलाई हँसाउँदै एकदम मेरो बगबग सुनाउँदै लग्नेछु भन्ने आशाका साथ म अगाडि बढिरहेको छु गाइज सो यो चाहिँ अहिले ट्राफिक दाजुले हात दिइसक्नु भएको छ तर म चाहिँ जान्छु फेरि किनभने चाहिँ साइकल हो नि त आमा साइकल छैन यहाँ बिचमा ट्राफिक जामै बिचबाट त अब गए छैन तैपनि एटलिस्ट यसो जाँदा जाँदै चाहिँ यसो अलिकता चाहिँ यसो बन्द आयो कि यति चाहिँ होइन सो यसलाई पनि फलो द ट्राफिक रुल नै भन्छ सो म चाहिँ सधैँ उताबाट गइरहन्थेँ होइन सो त्यहाँ जाम छ सो म आज जान्न यताबाट म त्यहाँ किन कुरो मैले यस्तो बोल्ने मलाई पुरै एकदम मुड आइरहेको छ नि त सो म आज यताबाट जान्छु गाई चाहिँ म बानेश्वरको बाटो हुँदै सो अहिले गाई पछाडिबाट गाडी आइरहेको छैन सो म उतातिर यसो बाटो काट्छु हाम्रो एकजना अङ्कलजी यहाँ पुरा चस्मा लगाएको एकदमसँग पुरो बाटो सुई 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 काटिदिइरहनु भएको छ महाकसम कति लामो जाम हो त्यहाँ फोरसम्म देख्दासम्म मैले त्यहाँसम्म महाकसम्म मैले जाम देखिरहेको छु गाइज होइन त्यो रियल क्या अफिस टाइमको रियल ट्राफिक जाम महाकसम्म यो दाजुले चाहिँ यतैबाट हालिदिनु भएको छ महाकसम्म ट्राफिकले देख्यो नि त माथि के भन्नु अब साइकलसम्मलाई चाहिँ यो माइनर हो कि होइन एकजना अङ्कलजी चाहिँ फेरि भेट्लो साइकलमा के अर्को पनि एकजना अङ्कल चाहिँ एक्लो साइकलमा साइकललाई फेरि त्यो हुन्छ नि रक बाटोमा हिँड्दाखेरि चाहिँ थोरै गाह्रो चाहिँ पर्छ किनभने चाहिँ अपोजिट लेनबाट आइरहेकोले चाहिँ ठोक्दिन सक्छ भन्ने टेन्सन हुन्छ होइन सो साइकललाई चाहिँ एकदम फलोअप गर्नुपर्छ होइन आफ्नो रुल्स लेनमा चाहिँ बस्नुपर्छ सो हाम्रो यो बाटो माइतीघरदेखि बानेश्वरसम्मको बाटोमा चाहिँ यो थोरै ब्यारियर लगाएको रहेछ यहाँ चाहिँ बाटोमा देख्न सक्नुहुन्छ यो ब्यारियर भनेको चाहिँ आपतकालीन अवस्थामा यतातिर आउन मिल्ने नत्र अरू बेला नमिल्ने सो यहाँ चाहिँ प्रायः जस्तो ट्राफिकले चाहिँ डोरीहरू बाँधिदिनुहुन्थ्यो यहाँ चाहिँ बाँधिदिनु भएर रहन्छ अभियसली ट्राफिक जाम अलि त्यति यता हाइवेमा अलि हुँदैन होला भनेर होला आई थिङ्क सो है सो त्यही भन्दै म सुई अगाडि बढिरहेको छु सो यहाँ चाहिँ के छ यो मानव बेचबिखन अनुसन्धान ब्युरो रहेछ उता तल गाइछु त्यहाँ तलको त्यो देखिरहनु भएको हुन्छ एन्टी ह्युमन ट्राफिकिङ ब्युरो एकछिन अङ्कलजी महाकसम हामीहरू त साइकल आफ्नो हायामा आएर चाहिँ महाकसम होइन त्यो चट्टै त काटिदिनु भएन नि त होइन सो मैले के कुरा गर्दै थिएँ यहाँ मानव बेचबिखन अनुसन्धान ब्युरो रहेछ त्यहाँ चाहिँ होइन पहिला चाहिँ म बच्चा हुने बेला होइन यो बम्बईको कहानी सुन्थेँ क्या केटीहरूलाई लगेर चाहिँ यहाँ हुन्छ नि अब यसो नयाँ कपडा लगाएर उताबाट जोस लाउरेहरू आएर अनि यसो मोहनी जालमा त के भन्ने हो र जोस बिएसिए गर्छु यताउता भनेर होइन दाइजो साइजो पनि चाहिन्न भन्दैमा अनि लग्ने होइन अनि बम्बईतिर बेच्ने भनेर पनि सुन्थेँ सो यो कहानी चाहिँ एकदम के मैले त्यो एमओ बुद्धको त्यो गाना छ नि त्यसमा चाहिँ एकदम खतरा लागेको थियो कि त्यसमा चाहिँ पुरै खतरा स्टोरी बनाएर भनेको छ कि आई मिन भन्नुभएछ हाम्रो एमओ बुद्धजीले होइन सो उहाँको गाना एकपटक त्यो पनि हेरिदिनु होला होइन त्यो त्यो समथिङ के लुट्दैछु कि समथिङ के टपिक छ आई डोन्ट नो एक्ज्याक्टली होइन तर हजुरले त्यो सर्च गर्नु भने चाहिँ भेटाउनुहुन्छ होइन त्यहाँ चाहिँ एउटा केटी हुन्छ जस अब त्यस्तै टाइपको अब बाउ गरिब हुन्छ होइन त्यो गानाको स्टोरी अनि त्यस पछाडि चाहिँ अब लाउरे भएर आउने होइन जस अनि बिएसिए गर्छ अनि बम्बईमा लगेर जस
बेच्ने टाइपको थियो. हामी चाहिँ पहिला सानो हुनेको लागि एकदम सुन्थ्यौँ होइन, मान्छे बेच्ने यताउता ल केटीहरू आउँछ बिहे गर्छ भनेर. सो पहिले चाहिँ यहाँ त्यही कारणले गर्दाखेरि यो अफिस स्थापना भएको होला. तर आजभोलि चाहिँ हामी हुन्छ हुँदैन आइडन होइन, मैले धेरै पनि नसुनेको सायद. अब म त्यतातिर धेरै केसेसहरू न्युजहरू पनि नसुनेर पनि होला, म त्यो चाहिँ थाहा छैन. सो इफ यु गाइज होइन हजुरहरूलाई थाहा छ अझै पनि त्यस्तो हुन्छ भनेपछि सो लेट मी नो होइन कमेन्ट डाउन बिलो. सो यति भन्दै म चाहिँ सुत अगाडि बढिरहेको छु. यतातिर पनि थुप्रै अफिसहरू छन् अब छुटिसक्यो, अब त्यसलाई चाहिँ फेरि म अब कहाँ जान्छु र होइन यस्तै फर्किने बेला फेरि एक्सप्लेन गर्दै गरौँ ल. सो यतातिर चाहिँ हल्का जाम भएको छ, पछाडिबाट गाडी आएको छ, म चाहिँ सिधा उता तलतिर जानुपर्ने छ गाई चाहिँ. सो म चाहिँ थोरै उतातिर जान्छु, बाटो थोरै क्रस क्रस गरेर, किनभने चाहिँ म बानेश्वर हुँदै पनि जान्न यता यो पुल जो छ नि गाई चाहिँ होइन, यो पुलदेखि सिधा तलतिर जाने बाटो छ. त्यो एक्ज्याक्टली नाम ठाउँको त याद आएन, सो म केही छैन म कौन सा कहाँ जान्छु र होइन. सो त्यसले तल झर्ने बेला चाहिँ म फेरिहाल्छु भनिहाल्छु. सो हाम्रो ट्राफिक दाजुले यहाँ एकदम आफ्नो ड्युटी गरिरहनु भएको छ. यो पुल चाहिँ म यहीँ काठमाडौँ हुने बेलै बनाएको होइन, पहिला चाहिँ यो यति टु यति मात्रै लेन थियो क्या, पछि चाहिँ यो लकडाउनकै समयमा हो यो फुल्ली हाम्रो यो ऊ गरेको कन्स्ट्रक्ट गरेको. सो अहिले चाहिँ यतातिर तलतिर गइरहनु भएको छ नि, हो म यतैबाट तलतिर जाने अगाडि चाहिँ. सो साइकललाई यही फाइदा छ होइन, मस्तसँग बिस्तारै गाडी बाइकको एक्सक्युज मी. सो ओके आई एम हियर फाइनल्ली गाइज है. सो म अहिले तलतिर गइरहेको छु, तलबाट पनि गाडी आइरहेको छ. सो म पहिला गाडीलाई दिन्छु होइन जान, एक्सक्युज मी. ओके ओके सो यहाँ चाहिँ यसो ओह्रालो ओह्रालो टाइपको छ गाइज है. सो यतातिर पनि जस ठिक ठिकैको भिडभाड हुने रहेछ, त्यस्तो धेरै त छैन बट यताबाट पनि त्यस्तो धेरै ट्राफिक जाम. तर म अस्ति आएको बेला चाहिँ यता तलतिर चाहिँ एकदम खतरा ट्राफिक जाम थियो. यो बाटो चाहिँ कहाँनिर निस्किन्छ भने चाहिँ यो सिधै तल के युएन पार्क छ नि, हो त्यतातिर निस्किन्छ. सो गाइज हामी स्टिल हेडिङ है, सुन्छु हिँडिरहेको छु. सो यहाँ ट्याक्सी एकदम खालि हिँडिरहनु भएको छ. हामी यो ट्याक्सीसँग बित्तिकै आजभोलि चाहिँ काठमाडौँमा हुनुहुन्छ भने चाहिँ पठासटा के गर्नुभन्दा चाहिँ आजभोलि एकदम सस्तो सुलभमा चाहिँ इन ड्राइभर भनेर खुब चलेको छ क्या. सो त्यो आई सजेस्ट है, सो इन ड्राइभ टाइपको गर्नु होला होइन, किनभने चाहिँ त्यहाँ एकदम बार्गेनिङ गरेर एकदम सुलभमा पठाइन्छ. इभन कि बाइकहरूले पनि थुप्रैले इन ड्राइभ लिनुहुन्छ होइन. सो होप द्याट अब पैसा एज अ स्टुडेन्ट हुन सक्नुहुन्छ, या त नयाँ हुन सक्नुहुन्छ, या त छुट्टै बिजनेसकै काममा हुन सक्नुहुन्छ. र पैसा किन, अब पैसा भन्ने कुरा छुट्टै अब भ्यालु हुन्छ नि त सबैको लागि के, चाहे त्यो बिजनेसम्यानै किन नहोस्, चाहे त्यो स्टुडेन्ट किन नहोस् होइन. सो पठाओ भन्दा चाहिँ आजभोलि मैले पनि सुनेको कुरा, म त अब मसँग त पर्सनल साइकल छ, मैले त्यो पठाओ सठा यताउता इन ड्राइभ गर्नु पर्दैन. सो साथीहरूले को रिभ्यू सुन्दाखेरि चाहिँ इन ड्राइभ चाहिँ एकदम सस्तो लाग्छ भनेर सुनेको थिएँ. सो यतातिर आइसकेको छु म, यो उता तलतिर चाहिँ उतातिर जान्छ, म बाटो यतातिर जानुपर्ने. यो चाहिँ ओ एकजनालाई यता पनि होइन उता, म सिधै तल जान्छु. यो चाहिँ बुद्धनगर भन्ने रहेछ, बुद्धनगर 10 काठमाडौँ. यो बाटो चाहिँ बुद्धनगर ठाउँ रहेछ, यो ठाउँको नाम चाहिँ होइन. सो बुद्धनगर ओके, हेर्दा जाँदा पनि ठाउँहरूको पनि थाहा हुन्छ नि त. म यो बाटो जस धेरैपटक हिँडेको छु होइन, सो मलाई यो बाटो बुद्धनगर हो भनेर मैले क्याले थिएन नि त आएको छ होइन. नाम चाहिँ मैले सुनिरहेको बुद्धलाई. यहाँ एउटा यो वेल ह्यान्स कलेज पनि रहेछ बुद्धनगरमा होइन. सो दार्सा अब मैले ख्याले गरेर हिँड्छु, यो जस हुन्छ नि त्यो कतिपय हुन्छ कि ठाउँ होइन, जस डेली हिँडिरहने ठाउँ पनि माग्छ यो नाम हो यताउता भन्ने चाहिँ थाहा हुँदैन क्या. सो त्यस्तै भयो मलाई चाहिँ होइन. सो बुद्धनगर ओके, आई विल थिङ्क अबाउट इट होइन. अब अगाडि चाहिँ हाम्रो बागमती पुल छ. सो म बागमती पुल ट्राफिक हाम्रो एकजना दुईजना ट्राफिक हुनुहुन्छ, सो यहाँ रोकिसक्नु भएको छ हामीलाई. सो एटलिस्ट म चाहिँ जान पाउँछु होला ढुक्कसँग बिस्तारै. सो यताबाट यस्तो यहाँ 4-5 बाटो यहाँ मिसिएका छन् होइन. सो हाम्रो यो गाडी गइरहेको छ, सो म एकलट हानिदिन्छु. सो यो हाम्रो ब्याग भ्यूको हाम्रो ऊ चाहिँ होइन, यतातिर पनि जस राम्रै जाम परिरहेको छ अगाडि. यो चाहिँ हाम्रो बागमती पुल हो, बागमती पुल त यहाँ धेरै छ नि. यो बागमती नदी हो, नदी उप्र माथि पुल हुने जति सबै चाहिँ बागमती पुल भनेर भनिन्छ होइन. सो दार्सेट जामसाम छ, अब चाहिँ म टक्क लाएर बिस्तारै हिँड्दै म जामसाम क्रस गर्छु गाइज होइन. सो यति भन्दै हाम्रो यहाँ बागमतीको एकदम फोहोर पानी एकदम बहुत दुर्गन्धित छ, एकदम गनाइरहेको छ.
एकदम देख्न सक्नुहुन्छ होइन मान्छेले खै के मिसाउँछ नि ढल्छले यताउता सो होप द्याट यस्तो छेउ वरिपरि चाहिँ बसेपछि मान्छे यत्तिकै बिरामी हुन्छ तर कोही कोही मान्छेको चाहिँ इम्युनिटी पावर पनि कडा हुन्छ है सो त्यति भन्दै अब म यताबाट सट्टै यतातिर हल्का यसो गाह्रो गाह्रो छ सो आजको यो ब्लगमा चाहिँ म यति नै गर्दै सो होप द्याट नेक्स्ट ब्लगमा फेरि अर्को एउटा इन्ट्रेस्टिङ टपिक ल्याएर भेट्ने आशाका साथ अहिले बाई बाई हुन्छु स्टे हेल्दी स्टे सेफ गाइज भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सो बाई बाई गाइज